खास गरी अहिले मधेसमा पानी नपरेर धेरै खास गरी यो जुन नारायणी सिंचाईको उत्तरपट्टिको भागमा चाहिँ अहिले धान रोपेको छ तर सबै सुक्खा भएर चरचिरिएका छन् जमिनहरू। यो समस्या बारम्बारको समस्या हो। अर्को समस्या कम्तीमा 7 लाख मेट्रिक टन मल चाहिनुपर्नेमा अहिले 1,20,000-25,000 भन्दा बढी मेट्रिक टन अहिलेसम्म मल पनि आउन सकेको छैन। मधेसमा यो सिंचाइ र मलको अभावले खाद्यान्नको एउटा स्रोत भएको मधेसको चाहिँ जुन जमिनहरू छ त्यसको उपयोग हुन सकिरहेको छैन र बारम्बार यो समस्या मधेसले झेलिरहेको अवस्थामा अब यसमा बहुदेश्य पहाड मधेस बहुदेश्य सिंचाइ आयोजनाहरूलाई कारण गरेर लैजानुपर्ने मललाई समयमै चाहिँ उपलब्ध गराउनुपर्ने यो समस्यालाई बारम्बार चाहिँ ताकेता भइरहेको र हरेक सदनमा यो हरेक वर्ष उठ्दा पनि यसको लागि एउटा बृहत्तर हिसाबले सोच बनाएर जाने कुरोमा कमजोरी रहेको छ र यसमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता योजना